थुप्रै मठ मन्दिरको जीर्णोद्धार गरेका छौँ र त्यसपछि पार्टी पोभारको निर्माण पनि भएको छ र यसमा विशेष गरी दुईवटा हाम्रो वडाहरूलाई चाहिँ हामीले भोटले नै निर्णय गरेर पनि जुन 52 जुन चाहिँ एउटा सम्पदा बस्तीहरू छ उपत्यकाभित्र त्यसलाई नेपाल सरकारले सम्बोधन गर्नुपर्छ त्यो मध्ये दुईवटा मानचित्र पनि हो भनेर हामीले बोर्डले निर्णय गर्दा आजको दिनसम्म त्यसलाई फलो गर्दैन त्यो सम्पदा बस्तीको रूपमा त्यसले घोषणा गर्न सकिरहेको छैन र यसलाई निशे यसलाई चाहिँ अझै प्रवर्धन गर्नको लागि नगरपालिकाले चाहिँ हाम्रो ती वडाहरूमा जस्तो 3 सङ्ग्रहालयहरू निर्माणको लागि नगरपालिकाले 1,20,00,000 रुपियाँ हामीले छुट्याएका छौँ र विनियोजित गरेका छौँ। एउटा नेवार सङ्ग्रहालय जुन नेवारहरूको चाहिँ रीतिरिवाज जन्मदेखि मृत्युसम्म के काम गर्नुपर्छ त्यो सबै चिजहरूको बारेमा हाम्रो आउने संस्कृतिहरूलाई चाहिँ पुस्तान्तरणको लागि त्यो एउटा बजेट छुट्याएका छौँ। अर्को चाहिँ अन्तर्राष्ट्रिय धार्मिक सङ्ग्रहालय नै बनाउने भनेर त्यो सङ्ग्रहालयको लागि पनि हामीले बजेट दिएका छौँ र त्यसमा चाहिँ सबै किसिमको संस्कृति परम्परासँग चाहिँ त्यसलाई अवगता होस्। भोलि आउने मान्छेहरूले हाम्रो चाहिँ के हो त धार्मिक परम्परा के छ विभिन्न जात जातिहरूको आफ्नो संस्कृति धर्म छ त्यो अनुसारको चाहिँ सङ्ग्रहालय बनाउनुपर्छ भनेर हामीले चाहिँ त्यसको लागि पनि पनि प्रस्ताव राखेर त्यो कामहरू अगाडि बढाइरहेका छौँ। अर्को एउटा हाम्रो 10 मात्रै तामाङ सङ्ग्रहालयको लागि भनेर हामीले 20,00,000 रुपियाँ चाहिँ विनियोजित गरेका छौँ र त्यो चाहिँ सानो एरिया भएकोले तामाङहरूको मात्रै कल्चर त्यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ हिजोदेखि र त्यो चाहिँ गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ के भन्दा हाम्रो पालिकाभित्र भएका कला संस्कृति र सम्पदाको प्रवर्धनसँगै त्यसलाई चाहिँ हाम्रो चाहिँ दिगो लक्ष्य प्राप्तिको लागि र त्यहाँ चाहिँ डेभलपमेन्टको सँगसँगै र के भन्दा मानव संसाधनको विकास गर्नु र अर्को उनीहरूलाई चाहिँ एउटा रोजगारी र उद्यमी बनाउनु यो लक्ष्यसँग जोड्नेसँगै नगरपालिकाले चाहिँ कामहरू गरेको छ। त्यस्तै गरी नगरपालिकाभित्र थुप्रै पोखरीहरू पनि छन् हिटीहरू पनि छन् जुन लोपोन्मुख अवस्थामा रहेका कतिपय अधिग्रहण भएका छन् भने कतिपय छन् तर पुरिएको त्यो चिजलाई नगरपालिका आफ्नै ह्युमन रिसोर्स प्रयोग गरेर त्यसलाई प्रबन्धन गर्न नसक्ने र आफ्नै पुँजी लगानी गरेर बनाउनु पनि नसक्ने भएको कारणले गर्दा विभिन्न सङ्घ संस्थाहरू नेपाल सरकारसँग विशेष गरिकन भ्याली बोर्डसँग हाम्रो चाहिँ एउटा एमओयु गरेर हाम्रा चाहिँ मठ मन्दिर पोखरीहरूको संरक्षणको लागि ऐतिहासिक महत्त्व बोक्यो एउटा बोझे पोखरी त्यसको डिपिआर तयार गरेर त्यसको अवार्ड भइसकेको छ। अब केही दिनमा त्यसको चाहिँ सम्बोधन हुन्छ र काम सुरु हुन्छ। त्यस्तै अन्यहरू चाहिँ हाम्रो हिटीहरूलाई चाहिँ गर्नको लागि भाली बोर्डसँग हामी एमओयु गरेर अगाडि बढाएका छौँ र नगरपालिका आफैले पनि कुनै ऐतिहासिक महत्त्व बोकेको हाम्रो चाहिँ ढुङ्गे धाराहरू चाहिँ यदि डिप बोरिङ गर्दा पानीको अभावले गर्दा डिप बोरिङ गर्दा त्यो डिप बोरिङ त्यो ढुङ्गे धारालाई असर गऱ्यो भने हामीले त्यो डिप बोरिङ चाहिँ चलाउन पनि पूर्ण रूपमा दिएका छन् र ढुङ्गे धारालाई कन्टिन्यू गरेका छौँ।